म यस्तो बुढी मान्छे त पुरै म जोसले हिँडिरहेको छु भन्नु न पुरै हुन्छ नि तामाङ भाषा भनिदिनु न आमा त्यो तपाईँलाई फेरि पनि स्वागत छ सबजना आरामै हुनुहुन्छ होला सो गाई चाहिँ हिँड्ने अगाडि नै ब्लग बनाउँछु भनेको बत्ती गएर त्यसका बादी ब्लगै बनाउनु भएन सो हिँड्ने बेलामा चाहिँ ब्लग बनाएर छौँ गाई चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर टक्कसँग गरेर हामी चाहिँ निस्किन लागिसकेको छौँ होइन कहाँ जानु लाग्छ भनेर तपाईँहरूले अहिले एकछिनमा थाहा पाइहाल्नुहुन्छ सबजना रेडी भइसक्नु भएको छ गाई देखि सक्नुहुन्छ पास उसु झरे हेर्नु न गाई पुरै यस्तरी झर्दो रहेछ यार हिउँ परे जस्तै गरी सबजना रेडी भइसक्नु भएको छ ड्याडी हुनुहुन्छ मम्मी हुनुहुन्छ जेन्सन हुनुहुन्छ मम्मी हेलो भनिदिनु सो गाई चाहिँ हतार भइसकेको छ एन्ड बस गाई माथि कुरेर बसिरहेको छ होइन पुरै हुस्सु झरेर यो केही छैन भने पुरै हुस्सु भन्छ कि भन्छ टुसारो भन्छ गाई चाहिँ उज्यालो पनि भएको छैन गाई चाहिँ भर्खर बिहान हुँदैछ त्यही पनि पुरै अँध्यारो छ गाई छ बाटो नपुगेपछि मान्छेहरू यहाँनिर गाई चाहिँ सक्नुहुन्छ गाडी सब पुरै डुबिसोस् यत्रो ठुलो त्यहाँदेखि गाई सिलगढी पुग्ने कतिखेर हो सबजना यहाँनिर रोड मिलाउँदै हुनुहुन्छ सो फाइनली गाई चाहिँ हामी आइपुगिसकेको छौँ यहाँ खुरी बजारमा तल तल हुन्छ नि बिहान छ सात बजीतिर बिहान चारै बजी उठेर हिँडेको होइन सो फाइनली हामी जहिले यहाँ खुरी बजार आइपुगिसकेको छौँ इन्भाइरोमेन्ट दिन सक्नुहुन्छ गाई कोबाल छ है हामी चाहिँ कालिम्पोङ आइपुगिसकेको छौँ सक्नुहुन्छ सबजना कार्किटाको सबजना आएको छौँ है अलि अलि उफार्नु न हजुरमा ओ अलि आफू उफ्रिने होइन कि घोडालाई उफार्ने हो कि बा हजुरबाले हजुर बास घोडा खतरा बबालै छ गाई चाहिँ के नगर्दो रहेछ नि त छुरा पनि ऊ यत्तिको माया लाग्दो घोडा चाहिँ हुनु पऱ्यो है गाई आरामै ल सो गाई चाहिँ हामी चाहिँ टकसँगले कुरी बजारमा आएको छौँ होइन सो बिहान बिहानै 3 बजी उठेर गाई चाहिँ ढिला हुन्छ भनेर गाई चाहिँ बिहानै उठेर नुहाइधुवाइ गरेर टकसँगले हामी चाहिँ आएको हामी आएको गाडी चाहिँ गाई बस चाहिँ त्यहाँनिर छ एन्ड एकदम बल्ल तल्ल हामी आइपुगेको छ फाइनली 11 बजिसकेको छ एन्ड गाई त्यहाँको इन्भाइरोमेन्ट तपाईँहरूलाई देखाइदिन्छु यस्तो बबा खत्रै पारामा हजुरबाले एकचोटि घोडा यस्तो गर्नुपर्ने भयो कि हात होइन हो घोडा यहाँ गर्नु भनेको बास हजुरबाले अलि जान्नु भएन कि सकै चाहिँ अब यहाँबाट चाहिँ हामी टकसँगले मास्तिर केबल कार चढ्नेहरू अब बुढाबुढी मान्छेहरू हिँड्न नसक्नेहरू केबल कार चढेर जान्छन् हामी चाहिँ गाई टकसँगले घुम्न आएको टक घुमेर वरिपरि घुमिवरि हेरेर खानुपर्ने हुन्छ मेरो चाहिँ यो सेकेन्ड टाइम हो गाई चाहिँ कालिम्पोङ चाहिँ टकसँगले पहिला एकचोटि म साथीहरूसँग आएको थिएँ
अहिले चाहिँ गाइस यो मेरो सेकेन्ड टाइम हो. सो त्यस्तो बेसी जाडो पनि छैन, हल्का फुल्का यसो चिसो हावा लाग्ने रहेछ होइन, हिमालको त्यो चिसो हुन्छ नि, हिउँ परेको टक्कसँगले चिसो हावा आउने रहेछ. गर्मी त गर्मी नै छ गाइस, अब यो ज्याकेट पनि हिँड्दाखेरि फुकालेर फाल्न पनि हुन्छ. हामी आएको गाडी चाहिँ हो पूजा गर्नको लागि, सामग्रीहरू सबै यहाँनिर हुन्छ नि, मिलाउँदै हुन्छ. कार्किटाको सबजना मान्छेहरू हुन्छ नि, रिजर्भ गरेर आउनु भएको छ. त्यस रमाइलो भइरहेको छ गाइस. निजी टक्कसँगले हिँडेर हामी जाँदैछौँ. अनि केबल कार चढ्ने मान्छेहरू चाहिँ टक्कसँगले टिकट सिकट काटेर केबल कारमा चढेर जानुहुन्छ. सो हामी चाहिँ गाइस पैदल यात्रा, हिँड्न सक्ने हिँड्नुपर्छ. डुल्न आएको त नि होइन हजुरआमा, डुल्नु पर्छ आन्टी, आन्टीलाई हजुरआमा, हजुरआमालाई आन्टी भन्ने मेरो कस्तो फेरि हो होइन, मिसवरी डुल्ने हो बास. यसो सर लाएर यो दुई मिनटमा वहाँ माथि पुगेर के गर्नु भने, भगवान् भाठा ठाउँमा अलिअलि दुःख गरेर नि हिँडेन भने त के काम लाग्यो, अलिअलि त दुःख त गर्नु पऱ्यो घटी होइन, यतिको चाहिँ हुनु पऱ्यो है. हो क्या भन्दा ल जोगाई चाहिँ कार्किटारको हामी कति 35-37 जति हामी आएको थियौँ होला होइन, हिँड्ने मान्छेहरू टक्क सकले जानु सक्नुहुन्छ सबजना. यहाँनिर भनेको सब कार्किटारकै मान्छेहरू मात्रै छन्, अनि अरूहरू चाहिँ गाइज को चाहिँ केबल कार चढेर जाने रे, अरूभन्दा नि लेख लागेर गाइजे हिँड्दाखेरि स्वास हुने कि लास्टे घाम लागे तापनि गाइजे मालको चिसो हावाले सर आयो, चिसो भाइब दिइरहेछ कि, यति चाहिँ बनाइदिइरहेछ गाइज. हो अलिकति हिँड्दा त यस्तो सास फुल्छ गाइज होइन, झन् के होला हो, माथि पुगेपछि झन् के हुन्छ होला थालर गाइज, माथि पुगेपछिको भ्यू हेर्नुको मजै छुट्टै छ कि. फेरि के छ त आमै, अब एकचोटि हजुरबासँग आएको थिएँ, एकचोटि आमैसँग आइपुग्यो त, दुईचोटि एकचोटि बासँग एकचोटि आमासँग. सो हेज रमाइलो गर्दै जानुपर्छ, एन्ड हिँडेको पनि हुन्छ नि, खासै त्यस्तो महसुस हुँदैन कि. ओ चिसो हावाले हानेपछि चाहिँ अनि अलिकति हिँड्ने तागत आउँछ कि गाइस, बास हिँड्नुपर्छ. हिँड्ने मान्छे कतिजना रहेछन् नन्दै हुन्छ हाम्रो अङ्कलले, हामी कतिजना आएको, 37 जनामा कतिजना हिँड्ने मान्छे, 26 जना, 21 जना गाइस. बास यो हिँड्नुपर्छ, अलिअलि खुट्टालाई पनि दुःख दिनु पऱ्यो नि, खाएको हुन्छ नि दसैँमा खाएको, बोसो पकाल्नु परेन गाइस होइन त बाजे, दसैँमा खाएको नि बोसो पकाल्नु पऱ्यो नि त, हिँड्नु परेको नि, हो कि होइन भन्नु त, घुम्न आएपछि हिँड्नु पऱ्यो नि त. कतिको रमाइलो लाग्यो तपाईँको पहिलोचोटि हो र दोस्रोचोटि, मेरो पनि दोस्रोचोटि बास, दोस्रोचोटि भेट भएछ नि त बा बाजे र मेरो. सो गाइज गाउँको सब आफ्नै छन् है, ए म त कहिले उहिले 10 वर्ष अगाडि आएको बा, म आउँदाखेरि त बाटो नि ध्वस्तै थियो होइन, यहाँनिर त के हो गाइज बाटो पनि खत्तम भएछ नि त. के भएर भाइ तपाईँलाई केबल कार जान्न है भन्दाखेरि, ए यो ज्ञानो चाहिँ केबल कार भए हुन्थ्यो क्या, त्यही भने मान्छे नि हिँड्ने हो त ल, अनि हिँडेपछि गल्दै नानी अनि होइन फर्किनु पर्दैन, म छु त बोक्नलाई, यत्रो जल्दो बल्दो छोरा जुम जुम भगवान्ले कुरेर बसिराख्नु भएको छ माथि, यहाँ धेरै बेर बसेर नि हुँदैन नि गाइस, जाउँ जाउँ जाउँ, ए बोतल पानी चाहिन्छ नि अहिले फालेर हुँदैन नि. सो गाइस ओभरै थकित भएको र एकछिन चाहिँ आराम गऱ्यो हामी त्यहाँनिर होइन, के हुँदो रहेछ भनेदेखि गाइस चिसो हावाले हान्ने कि, सास फेर्न नसक्ने त्यसमाथि, किनभने चिसो हावा त्यस्तो विधि हामी रेस्पिरेसन गर्न सक्दैनौँ नि त. एन्ड गाइस माथिबाट घामले पुरै तापले हानिरहेको छ, हावा चिसो लागेको छ माथिबाट तापले हानेको छ, त्यही भएर गाइस हिँड्न चाहिँ बा. हाम्रो दिदीलाई त के विधि
बा हिमालय चढ्न लाग्यो जस्तै देखि भएको छ तपाईँलाई त। ओहो बा आफै बा पछाडिबाट हेर्दा त बा दिदी त पुरै हुन्छ नि मरुन ड्राइभर यस्तै चढ्न लाग्नु भएको छ। हाम्रो यहाँ हजुरआमा त यहाँ बिचरा हिँडेर म सक्छु भनेर हिँडेर आउनु भएको छ नि होइन, हामी जस्तो मान्छे झन् हिँड्नु पऱ्यो नि त होइन आमा पऱ्यो पऱ्यो त्यही भने आमा त हिँड्दै आएछ हिँडेर हुन्छ त्यही भने हौसला दिनु पऱ्यो अहिलेको युवाहरूलाई होइन आमा हिँड्नु पर्छ त्यही भने जति हिँड्यो त्यति राम्रो राम्रो भगवान्ले पनि आशीर्वाद दिनुहुन्छ भन्नु न दिनुहुन्छ ठिकै छ। प्रयास जारी छ हाम्रो चाहिँ खतरा फुल फुले रहेछ यार बास दिन सक्नुहुन्छ है बो बास हाम्रो भाइ पुरै शक्ति तान्दै हुनुहुन्छ बासु हो शक्ति देव शक्ति देव शक्ति देव कहीँ देखिनुभयो त हिँड्न नसकेपछि यस्तो हुन्छ कि मम्मीले चाहिँ पुरै लेख लगायो भनिदिनु हुन्छ अघि नै केवल कारण जानु त मम्मी त अब सक्नुहुन्न हिँड्न हे म हिँडिहाल्छु नि म गरिहाल्छु नि भन्नुहुन्थ्यो। कम्ता त लेख लाग्छ कहीँ यहाँ डाँडामा छ माथि टुप्पोमा पहिलोचोटि आउनेहरूलाई त डेन्जर लेख लाग्छ कि हिँड्न सक्दैन है चिसो छ त्यस्तै फेरि माथि घाम पनि त्यस्तै छ लेख लाग्नेलाई त खतरैसँग लेख लाग्दिन्छ कि मामले चाहिँ लेख लाग्यो अरे जस यहाँबाट कुरी बजार देख्न सक्नुहुन्छ है मोबाइलसँगले खत्रै के बुकार सर हिँडिरहेको छ माम शक्ति तान्नु न एकचोटि फेरि हो बास कार गिटार टोलीहरू सबजना यहाँ हुनुहुन्छ होइन कस्तो भयो अरे आमा लडाउने लेख लाग्यो तपाईँलाई नि यता लगाए ढलाउँ कि उता ढलाउँ कि जस्तो हुन्छ कि यस्तो यस्तो हुन्छ लेख लागेपछि देख्नुभयो त गाइस बास आमालाई त त्यस्तो भइसक्यो बिचरा आमा र म सँगै जानुपर्छ बस उनीहरू जाऊ न हामी हावा खाउँ टक्क सबैले घाम हान्ने एकछिन शक्ति लिन्छन् होइन कस्तो मजाको हावालाई आमा चिसो डेन्जर चिसो हावालाई आमा गर्मी भएको नि अब रिलिफ हुने हो कि तिनीहरू त जाओस् हामी त पछि जाने रहेछ र उनीहरू गएर दर्शन गर्दै गर्छन् गर्दै गर्छन् बाटो पन्छाउँदै गर्छन् लाइन बस्छन् हामी लाइनै बस्नु पर्दैन उनीहरू बस्दै गर्छन् उनीहरूकै पछाडि बस्ने अगाडि यति चाहिँ फाइदा छ कहिले ढिला हिँड्नेहरूलाई चाहिँ कि हिँड्न सकुन्जेल रमाइलो हुन्छ हिँड्न सक्नु छोडेपछि अनि रमाइलो हराउँदै जान्छ रमाइलो हुन्छ अरे हिँड्नु नसकेपछि अलि बिरामैलो झन् धेरै रमाइलो भएपछि त एकैचोटि रमाइलो हुन्छ आमाले हजुर बास आमाले गाई चाहिँ गफ चाहिँ मिठो गर्नुभयो कि गाई होइन हिँड्न सक्नेहरूलाई पो रमाइलो हुन्छ हिँड्न नसक्नेहरूलाई के को रमाइलो थकाइ लाग्छ कहाँ पल्टु जस्तो हुन्छ कसेरो पुगो जस्तो हुन्छ होइन आमा अब चाहिँ धेरै छैन यहाँबाट जस 10-15 मिनटमा हामी चाहिँ गाई छैन आइपुग्न लगाइसकेको छ दिन सक्नुहुन्छ एन लड्दै बढ्दै गयो नि सास फुलेर आए पनि गाई हामी चाहिँ फाइनली अब मासतिर आइपुग्न लगाइसकेको छ त्यही भने आमा नि बिस्तारै बिस्तारै हुँदै हुन्छ जति माथि आयो झन् त्यति रमाइलो देखिन्छ त गाई चाहिँ बास दामी देखिन्छ भ्यु त खत्रै देखिरहेको छ यार बिहे गरेर नि आयो दुईचोटि म बिहे नगर्दा नि आएछ र एकचोटि ओहो भनेपछि त आमा त पहिल्यै आउनु भएको छ जमानामै गाइस बिहे गर्दाखेरि भन्दा अगाडि आउनु भएको भनेपछि त आमा 14 वर्ष हामी पनि जन्मेको थिएन हामी जन्मेको थियो आमा 15 वर्ष हामी जन्मेको थियो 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 भन्नु कहाँ जन्मिन्छ तपाईँको बिहे गर्ने बेला हामी जन्मेको थिएन
आवन थियो हो भन्नुहुन्छ फेरि रमाइलो गर्नुहुन्छ हजुर हराउँदाखेरि त किन जन्मिनु नि हजुर भने नि कार जन्मिँदैन सबै गइसक्यो मेरो बाबु र म मात्रै छ छोडेर गए राम लाग्छ पूजा गर्दै हुनुहुन्छ क्या बच्चा आफू बुढी अनि हिँड्नु सकेन पानी निकाल्दै हो कि क्या अङ्कलले ओहो ल ल ल यति चाहिँ गर्नुपर्ने भयो अङ्कलले खत्रैसँगले बास पानी चाहिँ खत्रै तिर्खा लगाइरहेछ कि चाहिँ मुख पुरै हुन्छ नि प्याक प्याक बनाइसक्यो कि त्यहाँदेखि ज्यानतिरको पानी झन् मुखमा हालेन छ नि एकदमै हुन्छ नि चिसो कि बरु पानी खानु भन्दा त होइन प्याक प्याक हुँदै बरु मासतिर निक्लिने चाट्यो कि किनभने पानी त बा दाँतिर नि खालको पानी रहेछ यहाँनिरको गाह्रो भयो आमा धेरै छैन अब तर के भन्नु गाह्रो भएपछि धेरै नभए नि के भन्दा होइन अब पुग्नै परिहाल्यो म यस्तो बुढी मान्छे त पुरै म जोसले हिँडिरहेको छु भन्नु न पुरै हुन्छ नि तामाङ भाषामा भनिदिनु न आमा त्यो आवलजी भयो ल कडाइदिनु भयो आवलजी खत्राइदिनु भयो होइन यतिको बुढी मान्छे त यस्तो गरी हिँड्छ मेरो रबिन हिँड्नु सकेन बधै हिँडिरहेको छ आमालाई गाह्रो भयो भनेर म कुरा गरेको छैन बुढाबुढी मान्छेलाई यसो डोराएर हिँड्नु पऱ्यो नि त अब ठिटा मान्छे भनेर पुरै म हिँड्नु सक्छु भनेर पुरै लम पसार लाएर हिँडेर त भएन होइन गाउँको मान्छेलाई यसो यताउति रेस्ट टेक पनि त गर्नु पऱ्यो नि लेख लाग्छ अब लड्यो भने होइन त्यही भएर अप्ठ्यारो छ बाटो त्यही भएर यसो अब रमाइलो गर्दै आमासँग मजा छुट्टै त्यही छ नि त हो कि नामै ल अलिक बिस्तारै हिँड्नु म बरु घटाएर दिन्छु हो हिँड्नु सकेन नि भन्नु न म बोक्दिहाल्छु नि आमै ल आउनु बस ल हेर्नु आमा यत्रो हिँडेर हिँडेर आउनुको फाइदा यही छ कि बास खै दिन सक्नुहुन्छ हिमाल दिन सक्नुहुन्छ यस्तो खतरासँगले दामी यत्तिको चाहिँ हुनु पऱ्यो कि अनि पो उकाल आएको थकान पनि मेटिन्छ कि खत्रै पारामा देखिरहेको छ हिमाल चाहिँ होइन दामी ल लुचुरी खाउले सबजनालाई खत्रैसँगले थकेला जस्तो छ नि होइन म चाहिँ आमासँग हिँडाइ भएर कहिले त्यस्तो थकेला छैन किनभने आमाले बेला बेलामा हँसिरहनु भएको छ नि त हाम्रै गाई हाम्रै एकछिन त बस्नु पर्ने छोरो ए बस्नु पर्ने म बसाइहाल्छु नि आमालाई आमालाई म गजबको ठाउँ लगाएर बसाल्छु सास छैन गाई ओ अब चाहिँ आउँछ आमा यहाँ बस्ने हो कि एकछिन त बसौँ ल बसौँ बसौँ हो ल बसौँ ल ल भनिदिनु अब ल एकछिन भनिदिनु या दिदी ल बुत्त गन्छ नि एकछिन छिउ घानेर अनि चिजगामी बस ओ हेर्न गएर बारेर कुमार जामी भ्राजा लोइ लोइ अनि यो रबिनले के भन्छ के भन्छ आमाले के भने मैले बुझेँ अब के भन्नुहुन्छ आमा उल्टे मलाई के भन्नुहुन्छ भन्नुहुन्छ म तामाङ भाषा म निकै बुझ्दिनँ आमामा पुरै मम भ्राबरी आँखा घिङ्गाम फ्रान्ड पुग्यो सेम टु यो अब नजानेपछि त्यति भयो नि भन्नु पऱ्यो नि होइन आमा चाहिँ अब तामाङ भाषामा दिनु मेरो मम फ्राबरी आँखा घिर फ्रान्ड पनि भ्रान्ड पनि भयो भाइ
मलाई भ्राम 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 हुन्छ होइन मन चसक्क चसक्क खान्छ अरे क्या अब होइन हजुरआमा हिँड्नु सकेन भनेर मेरो भने ए ल ल खाऊ खाऊ चुरी खाऊले चुरी खाऊले चुरी खाऊले चुरी खाऊले चुरी खाऊ मम्मो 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 थुप्पा सबै सेलरोटी पनि बासल त फराकिलो बनाएछ गाइ बाटो पनि दिन सक्नुहुन्छ आमालाई पुरै हँसाउँदै हँसाउँदै होइन थकै मार्दै रमाइलो गर्दै गाइज हामी चाहिँ पुरै हुन्छ नि हुन्छ हिँड्दैछौँ बाटो तर खतरा बनाएछ आमा खतरा बनाएछ नि बाबु ल दिनभर अलिक छिडी छिडी हालेर खतरनाक बनाएर दामी अनि यहाँबाट भ्यू हेर्दा नि बब्बाले मजा आउने खालको भ्यू छ त्यही हो रमाइलो भइरहेको छ गाइज हामीलाई चाहिँ अनि आमा तपाईँको ज्याकेट हो क्या कसले गर्मी भएर ज्याकेट सुद्धा फालेर हिँडेछ नि ल दिनभर त अब गर्मी हुने कता खालौँ हुन्छ नि त्यही हो कि आमा के भयो हौ आमा लतारे कि हावाले उडायो उडाउनु दिनु भएर नि त्यही त बास तर खत्रै हुने पहिला पहिलाको मान्छेहरू तगडा हुने है आमा पहिला पहिलाको मान्छेहरू अहिलेको ठिकाहरू हेर्ने हिँड्न नसकेर फुइफुइ गरे तर आमा हिँडिरहेको छ नि यहाँनिर यस्तो बस्दै बस्दै भए पनि तर कडाइ हुने यार गाइज हामीले जे सिक्यो जे भने पनि हुन्छ नि पहिलाको मान्छेहरू खत्रैसँगले हिँड्न चाहिँ खत्रै हिँड्ने फेरि विश्राम गर्ने है पहिला त परेन थियो फलम त्यो के अरे फलमको बोट परेन थियो यहाँ त म आउने बेलामा त अहिले त अब सिडीको बनाएछ टन्नै पैसा कमाएछन् लेख्ने मान्छेले चाहिँ खत्रै लेख्नु भएर चाहिँ एकैछिन विश्राम गर्ने कि एकैछिन विश्राम गरेँ अब हिँड्ने हो कि होइन हो ए आमाले जे सिकाएको अब त्यही भन्नु पऱ्यो नि गाइज होइन चुरी खाऊ अब आमाले जे जे सिकाएको मैले त्यतै भन्नु त पऱ्यो नि हो कि भन्न तर गाह्रै हुने गाइस नेपालमा कतिवटा भाषा छन् है सबजनाले आफ्नै भाषा बोल्ने हामी क्षेत्रीहरूको केही भाषा हुँदैन नेपाली भन्दा केही हुँदैन गाइस होइन हामीलाई तातो भुत्लो के बुझ्यो त मरिजाउँ होइन आमा अब नेवारको ठाउँमा गएर हामी छेत्री बाहुन बस्यो भने केही बुझ्दैन तामाङको ठाउँमा गएर बस्यो भने केही बुझ्दैन हामी त केही बुझ्दैन ल अब एकछिन मा आमा है माथि गएर बस्नुपर्छ ए फोनको त नाच्नुपर्छ अब आज त नाच्नु पऱ्यो नि त एक फोनको अब यहाँनिर सारा लाएर ओहो ल आमा ओ ल कालिम्चोक भगवतीले रक्षा गरौँ सबजनालाई होइन फाइनली गए हामी कालिम्चोक आइपुगिसकेको छौँ अब टकरसँगले स्टार्टिङ फेजको चिडी छ होइन सो हामी चाहिँ यहाँबाट ढोकेर सबजनाले ढोकेर जानुभएको छ हामी पनि ढोकेर जाउँ न होइन भ्यू चाहिँ गाइज बब्बालाई देखिरहेको छ हो आमा त्यही त र आउनुहोस् अब हाम्रो भाषा गाइज अब तामाङ भाषा आउँदैन अब आउनुहोस् त भन्नु पऱ्यो नि गाइज होइन किनभने यताबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ क्या बा हत्रै यहाँ डाँडाबाट सबै डाँडा देखिने गाइज आज पुरै पुरै यहाँनिर त बाजा गाजा पुरै बजाएर धुनचक्रै रमाइलो छ गाइज होइन फाइनली हामी आइपुगिसकेको छौँ माथि पनि यहाँनिर मान्छेको उल्मा गाइज पेन्जरै छ दिन सक्नुहुन्छ हामी नै 41 आएको आएको थियौँ भन्नुहुन्थ्यो त्यहाँले 41 त छैन होला यति 37 जति चाहिँ छौँ यहीँबाट प्याक भइसक्यो गाइज ये जाने देना अगाडि बढ के जाने देना
मेरो सम्पूर्ण हिन्दी फ्यामिलीहरू सबजनालाई कालिम्पोङले रक्षा गरिदिनुहोस् ल। के गर्ने हो मामी? ओ, गणेश भगवान्को पूजा गर्नु पर्ने हुन्छ। मेरो हजुरआमा झन् गफ गर्दै आउनुहुन्छ होला भने त नि अनि पछाडि हेर्छु झन् आउनु भएर रहेछ नि। नाति पड्के त्यति पनि बुढी भएको छैन हजुरआमा तपाईँ त कपाल बुलेर कालो। म त हजुर आन्टी भन्ठान भयो तपाईँलाई कहाँ हजुरआमा बुढो हुनु छैन नि। हामी यत्रो हजुरआमा त यहाँ हुन्छ नि बुझ्नुहुन्छ तपाईँले अलिअलि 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 अब यहाँ पूजा गर्दै जानुपर्ने हुन्छ। हाम्रो पुरै कार्किटारको फ्यामिलीले पुरै हुन्छ नि कालिम्पोङ पुरै ढाकेर पुरै टुरिस्टहरू सब कालिम्पोङ भरिनु भइसकेको छ गाइज है। अब टाउकोसँगले हामी यहाँनिर पुरै दर्शन गर्दै हिँड्नुपर्ने हुन्छ एन्ड चिसा होला आइरहेको छ गाइज ज्यादा अनि टाइम हुन्छ नि 24 घन्टा सर र एसीमा बसे जस्तै फिल गराइन्छ हामीलाई कि गर्मी भएको सब रिलिफ हुन्छ कि। सो मम्मी कहाँ जानु? मम्मी त पूजा गरेर नि छङ भएछ। ए मम्मी त पुरै आमा अघिसम्म हिँड्नु सक्नु भएन भनिदिनु थियो अहिले त खान मन्दिर आएपछि त डिनरैसँगले कस्तो कस्तो रे ए घर आएपछि बास हो सही हो सही उखान चाहिँ तपाईँले खत्रै दिनुहुन्छ कि यतिको लजिक पनि बल्यो हुन्छ हो सही हो ल अच्छा गर्नुहोस् हाम्रो सम्पूर्ण फ्यामिलीहरूलाई अच्छा गरिदिनु ल गाइज सबजनालाई। होइन हामी यहाँबाट आउनु हजुर आमा ल अब तपाईँको पालो मेरो पालो हो अब त हजुरको पालो बिस्तारै तल चाहिँ हेरेर हिँड्नु पऱ्यो यस्तो खतरा रहेछ यहाँनिर बाटो चाहिँ यस्तो थिएन बाबु पहिला रेलिङ हामी आउँदै हजुर यहाँ रेलिङ छ त केही हुन्न यति भएपछि त हाल आफ्नो नातिसँग बल्ल बल्ल आइयो कालिम्पोङ भगवती माइकी जय यतिको हुनु पर्यो भगवान्ले जुराउनु पर्नेछ नि जे कुरा त्यही भनेको हो ल आइपुग्यो कालिम्पोङ माता अब यहाँनिर खत्रैसँगले हामीले पुग्यो सानो देवीको थाना मग मग दुबाको बासना यतिको रमाइलो गर्ने मान्छे केबुल कारमा आउनु भएछ नि होइन हामी अब पुरै रमाइलो गर्ने भनेर हिँड्दै आएको सो फाइनली गाइज हामी चाहिँ यहाँ आइपुगिसकेको सम्झिन सक्नुहुन्छ यताबाट होइन पहिला सुरु हामी यताबाट घुम्न पर्ने हुन्छ गाइज ल सबजनालाई हामीलाई मात्रै होइन हेर्ने सम्पूर्ण फ्यामिलीहरूलाई सबजनालाई रक्षा गर्नु होला भन्दै पुरा गरिदिनु होला। आज फेरि यहाँ खत्रै जात्रा रहेछ नि होइन आज पुर्ने पुर्नेको दिन रमाइलो रहेछ झन् आज रहेछ खत्रै रमाइलो लाइन पनि खत्रा रहेछ यार मन्दिरमा आएको अलिअलि त लाइन त हुनु परेको नि अलिअलि लाइन भएन भने मन्दिर आएको जस्तो नि फिल हुँदैन अरे कि तपाईँ त अघि भिडियो बनाउँदै जानुपर्छ है नाति भन्नु भा हजुर त लुसुक्कै भा केबल कार चढेर त्यही भने खत्तम भइहाल्यो भोलि कालिम्पोङमा चाहिँ
फेरि लाइन बसेर अनि त्यसपछि पूजाहरू गर्नुपर्ने हुन्छ गाइस। चाहिँ हामीले यसो हुन्छ नि के कस्तो रहेछ यहाँनिर भनेर यसो रमाइलो गर्नको लागि घुमिरहेछौँ होइन। हो हो गाइस ल रविन कार्की टू छ रविन कार्की टू ल भरे म सब्सक्राइब सब्सक्राइब बढ्ने भयो गाइस हाम्रो चाहिँ टाकोसँगले यहाँनिर होइन अलिअलि त बढ्नु पऱ्यो नि हामी चाहिँ यहाँ सुकुटेबाट यहाँ त पुणेमा त झन्झन रमाइलो हुँदैछ एकदम सधैँ आउने हो क्या पुणेमा यस्तो खत्रै रमाइलो नै रहेछ हजुरको के नाम छ युट्युबमा मेरो टुस्के ब्लग हो नामै कडा रहेछ नि त रेडियो मेरो मेरो भिडियोलाई नि यसो लाइक लाइक सेयर सब्स्क्राइब गरिदिनु होला हैन सब्सक्राइब गरे हो।
गाई चाहिँ उकालो हिँड्ने बेलामा कोही नसकेनन्, बस्दै बस्दै गफ गर्दै हाँसी मजाक गर्दै रमाइलो गर्दै आइपुग्यो होइन। जाने बेलामा त कोही पनि छैन गाई, सबजनाले छोडेर हिँडिसकेछन्। हामी चारजना मात्रै छौँ गाई, दिन सक्नुहुन्छ है? सबजनाले छोडेर हिँडिसक्नुभयो। अब ओह्रालो अब सबजना गुटुङडुङ कुदिहाल्नु भएछ नि। हामी जब आरामसँगले पूजा सुजा गरेर फोटो सोटो खिच्दाखेरि नै हुन्छ नि, वरिपरि हेर्दाखेरि कोही पनि छैन गाई। भ्यू चाहिँ यस्तो बवाल देखिरहेछ, अझै पनि मन मरेको छैन गाई चाहिँ यहाँनिर फोटो खिच्न। अझै पनि हुन्छ नि रहर भन्नु के भन्नु त्यसलाई, हुन्छ नि अझै पनि मन लागिरहेछ फोटो खिच्नलाई, तर अब कति चाहिँ खिच्ने होइन। सो अब तलको मन्दिर पनि जानुपर्ने हुन्छ हामी, त्यही भएर अब यहाँनिर पूजा सुजा गरेर फोटो सोटो खिचेर हामी चाहिँ निस्किसकेको छौँ। अरूहरू चाहिँ सबजना गइसकेको छ। अनि गाई तल ओर्लिने बेला चाहिँ गाई खुट्टा लास्टै काम छ मेरो त, हाम फाल्दै हिँड्नुपर्छ है क्या हो भाइ साहब। हजुरआमाले पनि छोडेर गाई गइन् गाई चाहिँ। हजुरआमा अघिसम्म उकालो उक्लिनु सक्नुहुन्न थिए होइन, नाति भन्दै यताउति गर्दै हिँड्नुभयो। अहिले त हजुरआमा पनि छैनन् गाई, एक्लै अब त यार के गर्ने, अब कोसँग रमाइलो गर्दै हिँड्ने, अब मम्मीसँग रमाइलो गरौँ भनेदेखि मम्मी अब अलिकति भ्यू चाहिँ गाई बबाल देखिरहेछ। भ्यू देखेर चाहिँ हुन्छ नि अझै घन्टा जति बसौँ बसौँ लगाइरहेछ होइन, तर के गर्नु गाई धेरै टाढा पुग्नु पनि छ, त्यही भएर अब टावरसँगले बिस्तारै हामी चाहिँ तलतिर भएर लाग्दैछौँ है त। ओहो मस्त अब लाग्यो आमैले म झन्डै रोकै आमा है त, आमा बुढीले फेरि धुप बाल्नु सुरु गर्नु भएको रहेछ र अनि छोडेर आउनु भएको रहेछ। ल धुप बालेर आउनु, अहिले भेट्नुपर्छ आमै, दुबालेर चाहिँ आउने ल। दुबाली देखाउनु हुँदैन कि, दुब्बा चाहिँ माथि नै बाल्न त बाले, फेरि आमालाई नि अलिकति अब त्यस्तै हो नि बेला। ओ भाइ साहब के हो आफै हो लाखे 1914मा के हो गाठे यस्तो विधिसँगले बाटो त भन्नु त मामी रमाइलो भयो, रमाइलो भयो, आरामसँगले पूजा गऱ्यो हामीले। मैले त आमाले छोडेर हिँड्नु भनेर कस्तो चिन्ता, बडो चिन्ता लागेको थियो है। अब ए खाजी खाजी, अब यहाँ तल जाने बेला टिकट देखाउनु पर्दैन होला नि, जाउँ जाउँ हामी नि होइन। तर हिँड्नलाई त गाई तलतिर ओर्लिनलाई धेरै समय नै लाग्दैन कि, उकालो उक्लिने बेला अलिअलि ससा हुन्छ र धपेडी हुन्छ र मात्रै होइन आमा, ओह्रालो ओर्लिमा त पेलिहाल्छ नि, ज्यानले नै पेल्छ नि होइन, हो कि भन्नु न, ज्यानले नै घचाडेर तलतिर पुऱ्याउँछ कि। त्यही भएर ओह्रालो त हामी 10-5 मिनटमै हामी पुगिदिन्छौँ होइन आमा, कुदिन्छौँ कुदिन्छौँ ल। ए ग्यारबा खाइन्छ, ग्यारबा हो ग्यारबा ओ साथी, यतिको रमाइलो गरेर हरि रे फेरि रमाइलो हुँदैन नि गाई छैन, हल्का फुल्का हल्ला त गर्नु पऱ्यो नि बास। यस्तो राम्रो बनाउँछु, यति राम्रो घर बनाउँछु कि म, सही मम्मीले चाहिँ सही घर बनाउने ल, त्यति भयो घर बनाए पुगे त, यति बनाएर ठुलो घर बुढी मान्छे ल, यति राम्रो घर बनाउँछु रे मम्मीले, पुरै हुन्छ नि बुट्टा सुट्टा भर्नुहुन्छ कि भनेर धन खत्रा योसँगले हुन्छ नि बनाउनुहुन्छ भनेर हेरेको छोरो नि एउटा त्यत्रो भए पुगिहाल्छ नि घर, धेरै ठुलो के काम स्याहार्नु, मरिलानु के छ र दामै, मरिलानु केही छैन, जिन्दगी झन्डुवा फिर्मी घमन्डुवा भने जस्तै, धेरै लोभ गर्नु हुँदैन गाइस, मरिलानु केही पनि छैन, जति रमाउनु अहिले यही बेला हो रमाउने, अब पछि भएपछि रमाउँछु यो गर्छु त्यो गर्छु भनेर पाइयो त आमै हो त्यस्तै हो कि। दसवटाको 100 एउटाको 10 रुपियाँ तर यो मिठो हुन्छ है, मिठो हुन्छ बास, तर यो खाना चाहिँ गाई चाहिँ एकदमै मिठो हुन्छ कि, यो चक्लेट मैले नि हुन्छ नि, कसै कसैले लिएर आएको थियो, मिठो हुन्छ कसरी हो यो, मिठो हुन्छ कि मिठो हुन्छ यो, कसरी हो यो सबै एउटै हजुर, एउटै हो, यसमा कतिवटा हुन्छ, यसमा 25 हुन्छ, त्यो चाहिँ किन नि त्यस्तो, यो चाहिँ अलिक धेरै हुन्छ, यो तपाईँ आफैले बनाउनु भयो यो, मलाई साउली लिदिउने हजुर, ल एउटा चाहिँ मैले लिएर गएँ, ल बुढी मान्छे भएर मैले चाहिँ गाई चाहिँ हुन्छ नि, अब यहाँ अब कसैले नकिन्दा भएर अब यसो किनिदिउँ न भनेर हो नि हजुर, ल जेरीबुटी लानु होला हजुर, मम्मीहरूले काम लाग्छ जेरीबुटीहरू लानु, ए त्यस्तो जरीबुटी त अब खै मलाई पनि थाहा भएन, मेरो सिन्धुपाल्चो सुकुटे हजुरको त यहीँ होला, हाम्रो यहीँ हजुर,
ल आमै बोनी गरिदिए, बोनी त अघि नै भइसकेको थियो होला है आमा। होइन पानी त छ, गाडीमै लिएर आएको छ यो चिज चक्लेट चाहिँ यसो अब कसैली भनेर यहाँको मिठो होइन सुकाइजी। यहाँबाट चाहिँ मैले डगरसँग चक्लेट बोकेर आइसकेको छु। यो चक्लेट फेरि खत्रै मिठो हुन्छ नि गाई, होइन यस्तो बवाल हुन्छ नि यो चौरी गाईको के कोबाट बनाएको हुन्छ, तर यो चाहिँ के कोबाट बनाएको मलाई थाहा भएन है, बनाउनु चाहिँ खास त्योबाट बनाएको हुन्छ। खुवा जस्तै हुन्छ कि गाई, यस्तो मिठो हुन्छ अब यो के कस्तो छ भन्ने कुरो थाहा भएन। एन्ड मैले चाहिँ यो किनेर लिएर आइसकेको छु यो टक्कसँगले, अहिले खानु हुँदैन किनभने हामी तल अर्को तल मन्दिर भीमेश्वर मन्दिर जान बाँकी नै छ, होइन तल अर्को मन्दिर जान बाँकी नै छ। त्यही भएर गाइस हामी चाहिँ अहिले खाली पेटै हिँड्दैछौँ, तल मन्दिर सन्दिर गएर पूजा सुजा गर्छौँ अनि त्यसपछि भनेको होइन खाजा नास्ता गरेर अनि त्यसपछि आरामसँगले रमाइलो गर्दै घर फर्किनुपर्ने हुन्छ। मै मेरो उहाँ तलतिर पुगिसक्नु भयो होइन गाइस, हामी पनि मम्मीलाई घोडा चढ्नु न मम्मी, म बुढो हुन्छ नि म डोडाइन्छु भनेको मम्मी मान्दै मान्नुहुन्न। मम्मीलाई यसो हुन्छ नि रमाइलो एक प्रकारको यसो इन्टरटेनमेन्ट गराइदिउँ न मम्मीलाई, यसो घोडा चढाइदिउँ भनेको मम्मी डराउनु भएर लडाइदिन्छ कि लडाइदिन्छ भनेर मान्दै मान्नुहुन्न। त्यही नै एकचोटि पढेँ हेरौँ मम्मीलाई के भन्नुहुन्छ, मम्मीले हेरौँ। सुजुला छुर्पी जुला कतिको दुई सयला हो गाई चाहिँ हामीले चाहिँ छुर्पी किनिसकेको छ, देखि सक्नुहुन्छ यो एउटाको 100 रुपियाँ रे होइन, अनि गाई अर्को यो चाहिँ साह्रो चाहिँ यो चाहिँ गाई केजीको रे बा केजीको 1600 रे त्यो छुर्पीको कालो खालको छुर्पीको केजीको खाइसक्नु छ त खोइसक्नु छैन। ओहो सुन भन्दा नि म गएँ हो छुर्पी व्यापार गर्नुपर्छ है क्या आएर हामी नि हुन्छ गाइस। यो किलोको 1600 भनेपछि त बढाइ रहेछ, त्यो मिठो हुन्छ कि कस्तो हुन्छ भन्ने कुरो सक्दैन होला यो त यो भैँसी हुन्छ होइन होइन भयो एउटा भैँसी रहर मेटायो चाहिँ तिर्खा मेटायो यस्तै हुन्छ कि डेढले के किन्न लाग्छ डेढले चाहिँ त्यही साह्रो खालकै मन परे जस्तो छ। टेक काल लाने भन् बा पाऊ पाऊ यो यस्तो आधी गरेर लानु मिल्दैन है, आधी यस्तो गरेर नि लानु मिल्छ अरे नि त नि अनि मिल्दैन नि मिल्छ अरे त उहाँ मिल्छ भन्नुहुन्छ होइन ल यो हालिदिनु भयो ल है तपाईँको इच्छा, म त त्यस्तो साह्रो टोक्न सक्दिनँ बुढो भइसक्यो दाँत छैन अब मैले टोक्यो भने तपाईँको पैसा आउँछ होइन फाइदा हो गाइस, बिजनेस चाहिँ खत्रै हो गाइस। ड्याडले चाहिँ अब त्यो किन्ने रहर गर्नु भएको छ, किन्नु चाहिँ हुँदैन थाहा भएन। मम्मी कहाँ जानु भयो, मम्मीले एकचोटि घोडा चढ्नु न है भनेको, मम्मी घोडै चढ्नुहुन्न जस्तो छ, मम्मी छैन गाई बास किन्ने यहाँनिर पुरै लहर लस्कर लागिरहेको छ नि गाई चाहिँ। के छ भाइ सुन्यो यसले आज गाई चाहिँ बङ्क हानेर आज यहाँ आएको छ गाई, त्यसलाई हुन्छ नि के भन्दिनु त बङ्क हानेर आएको किन भन्दै त स्कुल बङ्क हाने कति कक्षा पढ्ने रे त तिन कक्षा आज बङ्क हान्दे हो यत्रो बच्चा बङ्क हान्ने भइसक्यो यार बास। हाम्रो मम्मी कहाँ जानुभयो, हाम्रो मम्मीलाई घोडा चढाउनु पऱ्यो भने आउनु न हाइट एकचोटि चढौँ न भने हाइट त आउनु नै यार आउनु न एकचोटि कि म डोडाइदिन्छु लौ यत्रो ठुलो गाडी हाम्रो गाडी चिन्नुहुन्न टुरिस्ट लेखा छ यहाँनिर आउनु न भने कस्तो होइन मलाई त चढिसके अब मम्मीले चाहिँ यसो रमाइलो होस् भनेर मम्मी मान्दै मान्नु भएन गाई चाहिँ। ए आमै आमालाई त मैले कहाँ नदेख्दै नदेखेँ नि तपाईँ त अनि उडे जानुभयो हामी अब हिँड्दै खुट्टा अनि अनि तपाईँलाई त भेट्नै गाह्रो आमैले आमै ए घडा चढ्नु भयो खोइ त नि अनि खोइ चौडी चाहिँ खोइ त चौरी ए अघि नै बोलाउनु चौरी चढाइ चाहिँ कति रे
धेरै डुलाउँदैन रहेछ, एक मिनट जति पनि डुलाउँछ, चौडी चाहिँ डुलाउँदैन, घोडा चाहिँ डुलाउँछ है ऊ, मजाले कुदाएर चढायो नि त म त हो, अघि आउनु पर्दैन भ्लग बनाउन, तपाईँ त अनि कहाँ उठ्दै आउने अनि हामी लेख्न कस्तो रमाइलो गरेर त्यहाँ माथि माथि फोटो नै खिच्यो हामीले, घोडा पनि चढ्यो, चौडी पनि चढ्यो होइन, आमा पैसा देखाएन हो ए, अनि घोडा चाहिँ चढ्ने अनि यस्तो हुन्छ अरे आमै बिर्स्यो कहिले कहाँ यस्तो हुन्छ नि भाइले त्यो भइहाल्छ नि त्यही नै हामी जाँदैनौँ गाडी यहीँ छ होइन ल ओ यति कति हुनु पऱ्यो कि बोलेकमा म जाँदा माया चाहिँ सुनपाती दुबीको बसन न बोले तिमी न बोल भएको दिल खोली म सुगासँग ढुकुर मामा फ्याँसी भने झिक्यामसँग मेला जाँसरी आमालाई जामे हिँड्छ मि मेल्दो खाइछौ माला अंसारी बाजा लाएर यस्तै भयो त आहै रमाइलो भयो गाइज, हामी जहाँ गइदिउँ रमाइलो गर्न पछि हट्दैन होइन, गइदिनु गइदिनु गाउँ त्यो त परिगयो नि धेरै पछि भेट भयो हाम्रो के छ खबर राम्रो र नराम्रो आहै धेरै पछि भेट भयो हाम्रो के छ खबर राम्रो र नराम्रो सच्चै के छ खबर राम्रो र नराम्रो होइन त यस्तै हो कि होइन हो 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 खोला खोली हे मेरी खोला खोली हे मेरी सानो पलायो निङ्रो पलाएन माथि मान तिम्रो तिम्रो ए श्री चन्दन ए मेरो सानो घोटे अब भेट ओ यतिको कमी थियो मागेको सारी अब भेट ए हुँदैन ए सारी गाए मेरो सानो लछानी केसरी बेलामा पा भए भने ए सारी ओ हो ए मेरो सानो जुवारा तास धनको नासा गाइज बडो रमाइलो भयो यहाँ, जहाँ कहिले हामी रमाइलो गर्नु चाहिँ पछि हट्दैनौँ कि गाइज है, सो सानो बगेको खोला फेरि भेट होला कि नहोला ए मेरो सानो बगेको खोला फेरि भेट ए
होला कि न होला हो कि होइन हो होइन भन्ने को फेरि आउनु कि त भाइ भाइ अब हे मेरो सानो भनेको नरन नरन माथि छ मेरो पर गाडी छुट्टी लगाइसके पुरै दोरी गाउँदा गाउँदा गाइज अब चाहिँ गाइज गाडी चढ्नु पनि हुन्छ होइन रमाइलो गर्दा गर्दा गाइज गाडी छुट्टी पनि फेरि थाहा नै नहोला भन्ने गाइछ हो सकै चाहिँ हामी चाहिँ भीमेश्वर मन्दिर आइसकेको छौँ अनि मन्दिर चाहिँ जस बन्द भइसकेको रहेछ हामीले चाहिँ बाहिरबाट पूजा गरेर अब गाइज यहाँबाट अब मिसिन लगाएको चरीकोटमा गएर खानासाना खान्छ अनि त्यसपछि गाइज नन स्टप हामी घरतिर फर्किनु पर्ने हुन्छ गाइज आज पूर्णिमा भएर मन्दिर चाहिँ बन्द भइसकेको रहेछ अब आज पुरै यहाँनिर भजन कीर्तनहरू मात्रै गर्ने हुँदो रहेछ है र त्यही भएको कारणले हामीले बाहिरबाट सर पूजा गर्दै भने त्यसपछि भनेको अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ गाइज सबजना सबजनालाई रक्षा गरिदिउँ होइन त्यही भन्दै हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ गाइज हुन्छ गन गन पिरतीको खेला होइन मटल पर्या छ डिजे हुन्छ गन गन पिरतीको खेला होइन मटल पर्या छ डिजे मेरो माया छ छैन हेर मेरो माया छ छैन पनि गन गन परे छ लिसोमा कडा हुन्छ परेसे चिसो मेरो माया छ छैन मेरो माया छ छैन Hey, hey, hey.
देवघाट मुक्ति क्षेत्र
दामोदर कुण्ड देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड हामी पनि भगवान लजाउ वैकुण्ठ रे हामी पनि भगवान लजाउ वैकुण्ठ रे देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड देवघाट मुक्ति क्षेत्र दामोदर कुण्ड हामी पनि भगवान लजाउ वैकुण्ठ रे हामी पनि भगवान लजाउ वैकुण्ठ माको छाला नाको माला चाला नाको चिको माको छाला नाको माला चाला माको चिको माको छाला नाको माला चाला माको चिको माको छाला नाको माला चाला माको चिको Ha ha ha!
बस भरि पति सागुन दिनु यो अन्तर चाहिँ कस्तो छ भनिनु रक्सी खाएर हल्लिँदै छ यो समाजले राम्रो यस्तो कुरा तिमीलाई चाहिँ थाहा छ र तैले खायो भाउजूले बिहान झिसमिसे राति नै हुन्छ नि भ्लग स्टार्ट गरेको अहिले नि झिसमिसे राति नै हुन्छ नि भ्लगिङ गर्नु परिसकेको छ होइन त्यो घरमा चाहिँ बत्ती नै बिग्रेको रहेछ हाम्रो घरमा मात्रै बत्ती छैन बाँकी सबकोमा बत्ती छ एन्ड दामी मुन लागिरहेको छ गाइस दिन सक्नुहुन्छ है तर राम्रोसँग चाहिँ देखिँदैन आँखाले हेरेर यस्तो केही देखिन्छ र चोबरै थाकिरहेको छु होइन अब चाहिँ गएर टाउकोसँगले रेस्ट गर्नुपर्ने हुन्छ सो तपाईँलाई आजको भिडियो के कस्तो लाग्छ च्यानलमा हुन्छ नि प्लिज सब्सक्राइब गर्न बिर्सिनु होला कमेन्ट गर्नु होला आजको भिडियो के कस्तो लाग्यो भने र यति भन्दै आजको भिडियो यहाँ सिजन चाहन्छु जस्तो गरेर बाबा सी यू नेक्स्ट ब्लगमा।